सो गुड मर्निङ एन्ड वार्म नमस्ते गाइज। आज चाहिँ डे सेकेन्ड टुरको र अहिले चाहिँ म छु महेन्द्रनगरमा द होटल च्यादन इनमा र अब चाहिँ म यहाँबाट निक्लिन लागेको। अल सेट आउटफिट फिट टुडे। मम्मी चाहिँ चट्ट भएर आउनुभएको छ होइन। अनि अब चाहिँ हामी दोधारा चाँदनी ब्रिज जान्छौँ। त्यहाँबाट चाहिँ वी विल get back to the boudoir. Stay tuned for the video. Live your life, live your dream. It's the sound of soul in me. Live your life, live your dream. Oh, you in when you believe. It was not easy from the start. There were days when I fell apart. Just keep following your heart. Keep that hope, 'cause it's hope that dies the last. To never give up, to never back down. I believe. So अहिले चाहिँ म दोधारा चाँदनी पुल आइपुगेको छु। Here's my car and here's the दोधारा चाँदनी bridge. Mama. Have a look guys. यस्तो बब्बाल छ। Let me show you. पुरै कहाँसम्म हो कहाँसम्म छ। यस्तो राम्रो छ, यस्तो राम्रो। म पहिला पनि यहाँ आएको थिएँ 1 वर्ष अगाडि र अहिले पनि आएको छु। यो हुन्छ नि जति आए पनि जति एक्सप्लोर गरे पनि नसकिने छ के नेपाल चाहिँ। पानी रोके हुन्थ्यो। ए भेगु त देख्यो च्याट्टला। कस्तो भइरहेछ मम्मी पहिला भन्नु। यहाँ कस्तो भइरहेछ? एकदम ठिक भएछ। महाकाल नदीमा नाउँदैछु मैले। सो अहिले चाहिँ म मम्मी बाबा र भाइ भएर चाहिँ दोधारा चाँदनी ब्रिजमा हिँडिरहेको छौँ। रमाइलो भइरहेको छ। चिसो हावा चलिरहेको छ। पहाड हेर्न सक्नुहुन्छ। आमा कस्तो राम्रो देखिएको छ। आमामामामामा यो पुरै नारायणी के नारायणी खोला भन्न आएको मलाई। महाकाली खोला हो। त्यही देखे झुक्के महाकाली नदी। मेरो फोनमा चाहिँ डाटा चलेन। स्विच अफ गरेर अन गरिरहेको छु। यस्तो राम्रो छ। आमामा अब चाहिँ हामी यहाँबाट चाहिँ हामी खाना कहाँ जान्छौँ मम्मी? कर्णाली होइन है। अब यहाँबाट चाहिँ हामी कर्णाली जान्छौँ खाना खान। अनि त्यहाँ कर्णालीमा खाना खाएर चाहिँ हामी बुटोलतर्फ जान्छौँ। सो अहिले चाहिँ बाबाले चट्टला ड्राइभ गरिरहनु भएको छ अनि म चाहिँ पछाडि बसेको छु किनकि हिजो मैले 460 किलोमिटर जति ड्राइभ गरिसकेँ। अनि पानी हल्का हल्का परिरहेको छ। सो वी आर रिटर्निङ ब्याक टु बुटोल। Can't stop me now. I got no rival. I'ma find my way through the blood and pain, game of survival. Any time or place, watch 'em run away. I got none. I'll be standing on my own, never gonna take my throne. I got no rival. Watch 'em run away. I got no. I got no rival. नेसनल पार्क हो है बाबा? शुक्लाफाटा नेसनल पार्क हो। त्यसपछि अब चाहिँ अलि अगाडि गएपछि म अगाडि बस्छु। अगाडिको भिडियोहरू बनाउँछु है त। सो अहिले चाहिँ हामीले केरा किन्न आएको दिदीकोमा होइन। चट्ट लाएर 1 दर्जन। कस्तो भइरहेछ ट्रिप?
ए पैसा दिनु यहाँ थियो नि ऊ त्यहाँ हेर्नु त ऊ त्यहाँ छ ऊ 70 त्यहाँ हेर्नु नि खुल्ला छ खुल्ला त्यहीँ छ त यति लिनु 70 है अच्छा केही हुन्न ल थ्याङ्क यू आन्टी आउनु न हजुर पछाडि बस्नु न के लिनु दिदी सो अहिले चाहिँ हामी घोडाघोडी ताल आइपुगेका छौँ अब यताबाट चाहिँ 5-6 किलोमिटर कता भित्र जाने हो वा 1-2 किलोमिटर कति अगाडि ए रोडमै हो रोडमै हुन्छ रोडको साइडमा नि त्यही त रोडको साइडमा भन्नु खोजेको के सो रोडको साइडमा छ अरे घोडाघोडी ताल एज यु क्यान सी पार्किङ एरिया यता अरे यता चाहिँ घोडाघोडी ताल जाने बाटो यही हो होइन त्यसपछि कता छ र ताल हजुर यस्तो टावरबाट उता आनन्द पुग्यो है आउनु मम्मी छिटो अब चाहिँ त्यो 10 बजिसक्यो कति बज्यो हेरौँ है एकचोटि 10 बजेर 20 मिनट गएको छ अब हामी खाना चाहिँ त्यही चिसापानी गएर खान्छौँ र ताल मैले एकचोटि देखाउँछु है त्यहाँ It's the sound of soul in me. Live your life, live your dream. Oh, you ain't run what you believe. So we are almost चिसापानी त्यसपछि बाबाले ड्राइभ गरिराख्नु भएको छ बाबाले चाहिँ 130 किलोमिटर्स जति ड्राइभ गरिसक्नु भयो यस्तो राम्रो देखिएको छ नि यो भ्यू यिनीहरूले चाहिँ पुरै रोड ब्लक गराएर राख्छन् कि गाईहरूले यहीँ थियो झ्याप्पा अगाडि आइदिइहाल्छ एकदम डेन्जर छ जताततै देख्यो यो गाई छ We took a short break over here to see this beautiful scenery here and here is my brother. Hello. So here we are at Siddhartha Cottage. खाना खानको लागि ब्याग गरेर राखौँ होइन ठ्याक्क निस्किन सजिलो हुन्छ कस्तो राम्रो देखिएछ कि मौसम त आम्मामामामा Here we go. Break on. दुईटा सिसा लाग्यो है What a beautiful weather it is today. अनि त्यसपछि we are here at the Siddhartha Cottage to have our lunch. हामीले ब्रेकफास्ट पनि गरेनौँ किनकि बिहानै 6 बजे उठेर चाहिँ हामी त्यो पुलतिर गयौँ अब चाहिँ हामी यताबाट चट्ट लाएर कस्तो राम्रो वेदर आम तलै जाम कि उता राम्रो छ त्यो चाहिँ सिंगल पिलर कर्णाली पुल हो यो पुल हेर्न विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ हामी पनि यही पुल हेर्न आइरहेका छौँ अहिले हेलो सुयोग भण्डारी हाउ आर यु How's it going? Going well? Yes. Great. Okay. Hello. ल कस्तो लागिरहेछ अहिले बाढी आइरहेछ उता खाना पाकिरहेछ सिद्धार्थ कटेजमा सन्देश How's it going? Beautiful.
सो अहिले हामी चाहिँ यहाँबाट खानासाना खाएर चाहिँ सिद्धार्थ रिसोर्टबाट चाहिँ खानाहरू खाएर चाहिँ निस्किसकेका छौँ। अब चाहिँ हामी जान्छौँ कर्णाली ब्रिजतर्फ, त्यहाँ गएर एक दुईवटा फोटोसोटो खिच्छौँ होइन। रमाइलो छ जोस् यहाँ चट्टला हार्छौँ। यहाँबाट चाहिँ लेफ्ट अब लेफ्ट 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 यता गयो भने चाहिँ सुदूरपश्चिम गइयो। यहाँबाट चाहिँ कर्णाली ब्रिज एज यु क्यान सी। सो अहिले चाहिँ हामी अलि अगाडि गएर रोकेर चाहिँ फोटोसोटो खिच्छौँ। लुम्बिनी प्रदेशमा तपाईँलाई स्वागत छ एन्ड वेलकम टु बर्दिया नेसनल पार्क। चट्टै यहाँ रोकौँ। त्यहाँ हरिण कता गएको ऊ त्यहाँ हरिण। अहिले चाहिँ हामी बर्दिया नेसनल पार्कमा आएका छौँ र त्यहाँ भर्खर एउटा हरिण देखियो। एउटा सानो क्लिप चाहिँ मैले हाल्छु। यसरी 10वटा बाइकलाई 2टा गाडीको बिचमा मात्रै छोडिदिँदो रहेछ। अनि धन्न पहिलोचोटि यो बाटोमा 3-4 चोटि हिँडिसकेँ म। पहिलोचोटि चाहिँ मैले हरिण देखेँ, एकदम खुसी लाग्यो। केही न केही भयो भने देख्न पाइयो होइन। अनि जम्टिन्न हरिण डराउँछ मम्मी सुएको जस्तै। सो अहिले चाहिँ हामी यहाँ कोवलपुर चोक आइपुगेका छौँ। यताबाट सुर्खेत चाहिँ 93 किलोमिटर छ भने यता चाहिँ नेपालगञ्ज 16 किलोमिटर छ। अनि मेरो पेट्रोलको रेन्ज चाहिँ जम्मा 48 किलोमिटर्स देखाएको छ। अब चाहिँ वी हेभ टु फिल द ग्यास। अनि यतातिर मैले कति ठाउँ पेट्रोलहरू भेटेँ होइन। पेट्रोल पम्पहरू सबै पेट्रोल पम्पहरूमा चाहिँ नो पेट्रोल भनेर राखेको थियो। लेट्स सी के हुन्छ। अब अगाडि गइरहेको छौँ हामी चाहिँ। पानी पुरै पर्न लागेको छ। लेट्स सी व्हाट ह्यापन्स अहेड। यहाँ चाहिँ एउटा पेट्रोल पम्प भेटाइयो हामीले। आई होप यहाँ चाहिँ पेट्रोल पाए हुन्थ्यो। पाइन्छ पाइन्छ पाइन्छ। ओ धेरै पछि यहाँ आएर बल्ल पेट्रोल पाइयो। कता छ हाम्रो? उता छ फिल ग्यास भनेपछि हामीले घुमाउन पर्ने भयो। सो अहिले चाहिँ हामीले यहाँ कोवलपुरमा चाहिँ पेट्रोल हाल्दैछु किनभने हाम्रो रेन्ज 44 किलोमिटर्स देखिसकेको थियो। अलमोस्ट इट वाज इम्टी। अब चाहिँ यहाँबाट नन स्टप हामी जान्छौँ। दाङमा गएर चाहिँ हल्का रेस्ट लिन्छौँ, त्यसपछि विल कन्टिन्यू। सो वी हेभ स्टप्ड ओभर देयर। अब हाम्रो कार चाहिँ त्यहाँ छ र हामीले एउटा नयाँ लोकेसन देख्यौँ। यहाँ चाहिँ लेट मी सो यु। यहाँ जुन बरको रुख छ यहाँ चाहिँ हामी खेलौँ भनेर चाहिँ आएको हो होइन। अनि 5-10 मिनट यहाँ स्पेन्ड गर्छौँ। अब ट्राभल भनेको यही त अनि बिचमा जे देखिन्छ जे गरिन्छ होइन। त्यो मोमेन्टलाई चाहिँ इन्जोय गर्दै आउनु हो ट्राभल भने। त्यही भएर चाहिँ हामीहरू चट्ट लाएर मेरो वाइट सुज आमा क्या फोरो भएको छ। सो अहिले चाहिँ हामी यहाँ बरको रुखमा खेल्न आएको छौँ। ल आइज सुगाइज आइज। सो हामी चाहिँ त्यहाँबाट खेलेर आयौँ। अब चाहिँ जान लाग्यो। भर्खर चाहिँ हामीले एउटा थम्बनेलको लागि भिडियो खिच्यौँ होइन, फोटो खिच्यौँ। अब जाऊँ छिट्टो लाएर जाऊँ। अब बस केटो बस। त्यहाँ हेर्दा बोतल हेर त। त्यहाँ बोतल कहाँ बसिस्? अझै कति छ बुटोल यहाँबाट? 180 बसौँ छिटो एउटा कन्टिन्यू गऱ्यो। भिडियो खिचिराख्नु यत्तिकै। ल जाम गुरुजी जाम।
ए साँच्ची मै हो त गुरुजी आज त गुरुजी हेर्नुहोस् त ओए झट्ट रुमल क्या मालुम कोटेको खल्तीमा खेल्न नजान्नेलाई मायाले सो अहिले चाहिँ हामी बाँके नेसनल पार्कमा गाडी चलाएर आएको छु मैले चाहिँ र गाडीको स्पिड भने 83 को छ 83 84 को छ कन्टिन्युस एकदम सिधा बाटो छ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो क्यामेराम्यानले देखाइरहेका छन् र कुसुम अब यहाँबाट 27 किलोमिटर छ पानीका थोपा थोपा परिरहेका छन् भने गाडी उफ्रिरहेको छ धन्यवाद सो यो वी आर एट होटल पौवा होइन बाहिर बसिसक्नु भएको छ अस्ति चाहिँ हामीले पिङ खेल्न गएको हिजो त्यही हो अनि अब चाहिँ हामीले खाजा साजा खान्छौँ त्यसपछि बुटोलतर्फ जान्छौँ खाजा खाएको भिडियो अलिपछि सो अहिले चाहिँ हामी बुटोल आइपुगेका छौँ र यहाँसम्मको भिडियो हेर्नुभएको छ राम्रो लागेको छ भने चाहिँ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अझ यस्तो इन्ट्रेस्टिङ भिडियोहरूको लागि थ्याङ्क यू बाई गुड नाइट